त्यो अरू साथीहरूले पनि गर्दै हुन्छ। र दोस्रो कुरा तपाईँले सङ्गठन निर्माणको जुन सोध्नु भयो, त्यो सङ्गठन निर्माणको अघि मैले बोल्ने क्रममा नै भने, हामी सङ्गठन निर्माणको स्पष्ट खाता नहुँदैमा हामी निर्वाचनमा प्रवेश गर्यौँ। त्यस कारणले हाम्रो जेनरल आइडिया चाहिँ छ, तर हामीले त्यसमा अलिकति डिटेल वर्कआउट गर्न चाहिँ बाँकी छ। जस्तो जेनरल आइडिया भएकै कारण प्रदेश 6 र 7 हामीले संयोजकहरू तोक्यौँ, तर बाँकी अरू प्रदेशमा तोकेका छैन। त्यसै कारणले गर्दाखेरि अब हामी सङ्गठन निर्माण गर्ने क्रममा, किनभने हामी यहाँ खालि निर्वाचन आयोगमा रजिस्टर भएका 170 पार्टीमध्ये एउटा पार्टी हुन आएको होइन। यो पटक पनि हामीले काठमाडौँ उपत्यकाभरि हामी ओभरअल 3rd आयौँ, देशका धेरै ठाउँमा 3rd पोजिसनमा आयौँ र समानुपातिकमा 6ौँ पोजिसनमा आयौँ। त्यो भनेको ठुलो उपलब्धि, ठुलो उपलब्धि 3 महिना चाहियो होइन। त्यस कारणले हाम्रो उद्देश्य भनेको त यो देशमा साँच्चीकै शासन गरेर यो देशलाई रूपान्तरण गर्ने हुनाले हामीले यो सङ्गठन निर्माणको कामलाई बडो संयमतापूर्वक, बडो शालीनतापूर्वक र बडो संवेदनशील भएर ह्यान्डल गर्नुपर्छ, नत्र यो खराब हुनु हुन्छ। त्यस कारणले गर्दाखेरि हामी त्यसमा अलिक डिटेलमा काम गर्छौँ है। हस्, धन्यवाद। हजुर, आदरणीय दाजुभाइ दिदीबहिनी नमस्कार छ। म यो कुरा चाहिँ रविन्द्र सरलाई भन्ने चाहिँ मेरो इच्छा थियो, तर म आज हजुरहरू सबैजनाको अगाडि, मेरो रोजिना गिरी, पुरानो बानेश्वर घर हो मेरो, म बुद्धहरूमा सिना मङ्गल सेल्स अफिसमा जुनियर अफिसरमा काम गर्छु। र मैले आफ्नो काम गर्दा पनि त्यहाँ हरेक जो जो प्यासेन्जर आउनुहुन्छ, म हरेकलाई आफ्नो तर्फबाट सेवा जस्तै भावनाले मैले काम गरिरहेको छु है। म एउटा हजुरहरूलाई एउटा के कुरा भन्दा गइरहेको छु भन्दाखेरि, पुरानो बानेश्वरमा चाहिँ मेरो घर छ हजुरको, अनि मैले त्यसमा चाहिँ हजुरको चाहिँ यता हामी चाहिँ पहिल्यैदेखिको त्यहीको पुरानो बासिन्दा हो। अनि अगाडिपट्टि चाहिँ जेठाजुहरूको घर थियो, उहाँहरूले चाहिँ त्यस्तै परेर घर बेचिस्यो। उहाँले त्यो घर बेच्दाखेरि चाहिँ एकजना पोखराको सांसद, नेपाली काङ्ग्रेसको सांसदले चाहिँ त्यो घर किन्नु भएको थियो। अनि त्यसपछि चाहिँ पहिला चाहिँ त्यो पानीको बोरिङमा बोल्दाखेरि त्यो उहाँले त्यो किन्नु भएको थियो। अब पहिला पुरानो दाजुभाइ दिदीको गर्दाखेरि त्यो नाप्सा पनि त्यस्तो केही पनि भएन। अनि पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो पानी चाहिँ जुन बोरिङ गरेको पानी थियो, त्यो बोरिङ गरेको पानी चाहिँ हजुरको उहाँ सांसदज्यूकोमा परेछ। र आजभन्दा 10 महिना अगाडिको यो कुरा हो हजुरको है। मेरो ससुरालाई उहाँ बिरामी भएर हस्पिटल लगाएको थियो, पानी चाहिँ हामीले माग्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, म पानी दिन्न भनेर भन्नुभयो। अनि उहाँले यदि जितेको भए चाहिँ उहाँ मन्त्री बन्ने मान्छे, उहाँ नेपाली काङ्ग्रेसको पहिलाको सांसद। अनि त्यति बेला मलाई कस्तो फिल भयो भन्दा, ए देश चलाउने एकजना मन्त्री जस्तो मान्छेले एउटा छिमेकीलाई पानी दिनुहुन्न भने उहाँले देश कसरी बनाउनुहुन्छ। अनि मलाई यति नराम्रो फिलिङ भयो, यति, किनभने म एउटा अहिले म पनि बोल्न सकिरहेको छैन। मैले फर्स्ट टाइम आज हजुरको अगाडि यसरी बोल्दैछु, एउटा साधारण कर्मचारी, एउटा घर गृहस्थी बुहारी मान्छे, सरले भने जस्तै एउटा हामी काम गऱ्यो आयो बस्यो, यसमा युज टु भइरहेको थियौँ हामी नेपालीले। विकासको कुरा त के, धुलो धुवाकै समस्या हामीले कति बिर्सिरहेको छ। अनि त्यसपछि मैले उहाँलाई 20 फोन गरेँ, सर अहिले मलाई यस्तो अप्ठ्यारो छ, मलाई पानी दिनु पऱ्यो भन्दा उहाँले दिनै मान्नै भएन, उहाँले मेरो फोनै रिसिभ गर्नु भएन। अहिले हजुरले उहाँको चेक गर्दा पनि हुन्छ। अनि त्यति बेलामा चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि, अब नेपाल चाहिँ कसरी पनि बन्दैन रहेछ, नेपाल हामी नेपाली यसरी नै बस्ने रहेछौँ, यस्तो भन्ने फिल भयो। त्यसपछि मैले रविन्द्र सरको इन्टरभ्यू चाहिँ नयाँ पत्रिकामा मैले पढेँ। जब मैले रविन्द्र सरको इन्टरभ्यू मैले पढेँ, त्यो बेलामा मलाई कस्तो फिल भयो भन्दा, रविन्द्र सरले के भन्छ भने, हामीले बनाउनु पर्छ, हामी नेपालीले बनाउनु पर्छ भन्छ। अनि त्यसपछि मलाई सरलाई एकदमै मलाई भेट्न मन लागेको थियो है। अनि यो कुरा मैले सरलाई भन्न पाएन, त्यसले गर्दाखेरि हामी बनाउनको लागि हामी सबैजना नेपाली भएर गर्नुपर्छ, अरू दलले चाहिँ गर्न सक्दैन, त्यही हो मैले भन्न सक्छु। धन्यवाद रोजिनाजी, धन्यवाद हाम्रो प्रतिक्रियाको लागि। त्यहाँ बुवा हुनुहुन्छ शक्तिनाथ। उहाँ चाहिँ पोखराको चाहिँ, उहाँको सरनेम चाहिँ उहाँ काङ्ग्रेसबाट हो, पाण्डे हो उहाँको सरनेम है। मैले अहिले नाम चाहिँ मैले सोधेन, अहिले उहाँले त्यो राजनीतिमा हारे
हारेपछि उहाँले घर पनि बेच्नु भयो। फेरि म एउटा कुरा हजुरलाई के भन्छु भने म पनि लाइफमा जहिले पनि पोजिटिभ नै फिल गर्छु के, राम्रो भए त राम्रो, नराम्रो भए पनि राम्रो हुनको लागि राम्रो हुन्छ जस्तो लाग्छ। अनि उहाँले पानी नदिएपछि हजुरको यो ठाउँ चाहिँ म कसैलाई त्यहाँ मैले वाद विवाद गरेन, झगडा गरेन, तर यो कुरा आज मैले हजुर सबैजनाको अगाडि भन्न पाएँ है। सरनेम चाहिँ पाण्डे हो, नाम नभए फेरि म सुझाउँछु। हजुर ठिकै छ, ठिकै छ रजनाजी, धन्यवाद। हजुर बुवा हुनुहुन्छ हाम्रो रविन्द्रजीलाई मेरो निवेदन के हो भनेदेखि, यदि तपाईँले साँच्चै नै नेपाली चाँडै सुधार गर्ने हो भनेदेखि लुम्बिनी विकास गरिदिनुहोस्। लुम्बिनी विकास गर्न साथै त्यहाँ दिनको दुईपल्ट प्लेन कमसेकम आउँछ, त्यहाँ लाखौँ चाहिँ संख्यामा चाइनिजहरू आउँछन्। त्यहाँ तपाईँले त्यति गरिदिनुभयो भने नेपालका सारा भुटीजीवीहरूले तपाईँको चाहिँ नि काम अति राम्रो जस्तो चाहिँ नि ठानिकन तपाईँले गर्नु खोजेको जुन यो प्रयास हो त्यो प्रयास डेफिनेटली राम्रो हुन्छ। र सर्टमा निवेदन गर्छु, कृपया तपाईँ लुम्बिनी सम्झिदिनुहोस्, एकपल्ट गइकन हेरिदिनुहोस् र यसको वास्तुप्रा त्याग गरिकन त्यहाँ प्लेनको जुन चाहिँ हैरा पार्नु होइन, त्यो प्लेनको व्यवस्था भइरहेको छ, त्यो प्लेनको चाहिँ व्यवस्थालाई एयरपोर्टको व्यवस्थालाई कृपया राम्रोसँग मिलाइदिनुहोस्। विदेशहरू आइदिनु तपाईँलाई वर्ल्ड ब्याङ्कको पैसा पनि चाहिँदैन, एनजिओको पैसा पनि चाहिँदैन, तपाईँले नै बनाइदिनुहुन्छ भन्ने निवेदन गर्दै। हजुर धन्यवाद बुवा, अगाडि हुनुहुन्छ यहाँ, आफ्नो नामबाट सुरु गर्नु। नमस्कार, म मुरारी विनोद पोखरेल, पुरानो मानिसुर। धेरै लामो समय भयो, त्यस कारण समय पनि धेरै दिन्न, हामीले जिताउन सकेनौँ त्यसमा दुःख लागेको छ, त्यो मात्रै भन्नलाई म उपस्थित भएको हुँ। अलिकता ओभर कन्फिडेन्स भएर पनि मैले जिताइनँ, त्यस कारण म साह्रै दुःखी छु। मैले 10 घर जान सकेको भए, म जस्तै 10 घर जान सकेको भए जित हुन्थ्यो, म गइनँ, मेरो घरैमा बसेँ, मलाई बढ्ता कन्फिडेन्स हो, त्यस कारण यो हार भएको हो, यो हामीले हारेको हो, तपाईँहरूले हारेको होइन। तपाईँहरूलाई धेरै धन्यवाद, तपाईँहरूको प्रयत्नलाई धेरै धन्यवाद। अर्को चुनावमा यो हुन दिने छैन, यो प्रतिक्रिया यो प्रतिबद्धता मेरो, धन्यवाद। आयो सामना आयो, म पनि त्यही अगाडि आएर बोल्न दुई मिनट दिनुभयो हुन्छ। होइन माथि तपाईँको सबैजनालाई नमस्कार, मेरो नाम प्रकाश तिमल सिन्हा, मेरो घर बौद्ध, म विगत 12 वर्षदेखि नेदरल्यान्डमा बसिरहेको छु। कुरा कहाँबाट सुरु गरौँ, अब तपाईँको विवेकशील साझा पार्टीको सदस्य हुँ, विगत रन्जु दर्शनाजी काठमाडौँ उपत्यकाको मेयरमा उठ्नु हुँदाखेरि म उहीँ विदेशबाट नै विवेकशील साझा पार्टीको सदस्य भएको थिएँ। तपाईँको विदेशमा हामी नेपालीहरूलाई गर्ने व्यवहार यति तपाईँको कस्तो भने, यहाँ जसरी जस्तो एकदमै हामीलाई हेर्ने व्यवहार नै, हामी गरिब देशबाट आएको नागरिक भन्ने, तपाईँको आजसम्म कुनै पनि देशमा, म अमेरिका पुगेँ, क्यानाडा पुगेँ, मेक्सिको पुगेँ, सारा संसार नेपाली पासपोर्टमा भिजा लगाएरै पुगेँ, एम्बेसी पुगेँ, कतिवटा एम्बेसी पुगेँ, तर जहिले पनि आजसम्म कुनै पनि ठाउँमा केही पनि गल्ती गरेकै छैन, गरेकै छैन, तर नेपाली भएकै कारणले यति पीडा र यति दुःख भयो, साह्रै दुःख पाइयो। तपाईँको कहीँ जाँदाखेरि पनि तपाईँको म नेपाली हुँ भनेर भन्यो भने त चाहिँ शरणार्थी हो कि भन्ने, होइन त डाइरेक्टली त डाइरेक्ट नेपालबाटै आइस् कि त कतै समुद्रतिरबाट चाहिँ आइस् भन्ने। तपाईँको धेरै यति सुन्दरता, यति सुन्दर देश छ, यस्तो ठाउँ छ, किन यस्तो भयो होला, किन यस्तो भयो, एकदमै दुःख लाग्छ, साह्रै नै पीडा हुन्छ। जुन राजनीतिक रङको कुरा गर्नुभयो, जुन मायाजालको कुरा गर्नुभयो, त्यो तपाईँको जुनसुकै विदेशमा, जुनसुकै नेपाली भएको ठाउँमा जानुहोस्, काङ्ग्रेसीहरूको तपाईँको जनसम्पर्क समिति भनेर खोल्नु भएको छ, एमालेहरूको अर्को खोल्नु भएको छ, माओवादीहरूको अर्को खोल्नु भएको छ,
सारा संसार दसैँमा कार्यक्रम गर्नुहोस्, कुन चाहिँले कार्यक्रम गर्यो भने एउटाले गर्यो भने अर्को जाँदैन, अर्कोले गर्यो भने अर्को जाँदैन, अर्कोले गर्यो भने अर्को जाँदैन, यति विभाजित छ, यति विभाजित छ। हामीले अब एक ठाउँमा बसेर यो देश बनाउनै पर्छ, गर्नै पर्छ, हामीले गरेनौँ भने कसैले गर्दैन भन्न चाहन्छु। तपाईँ रविन्द्र मिश्रजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, भित्रै मनबाट धेरै धेरै धन्यवाद। एकदम उहाँको चाहिँ भाषण आजसम्म मैले यसरी यहाँ दर्शक दीर्घामा बसेर ताली बजाएकै थिएन। तपाईँको यति यति आनन्द आउँछ तपाईँको भाषण सुन्दाखेरि, चाहिँ यति मजा लाग्छ, यति यति भित्र मनमा छुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ नेदरल्यान्डमा आउँदाखेरि पनि भेट भएको हो, हाम्रो कुराकानी भएको हो, तपाईँलाई धेरै धेरै धन्यवाद। समृद्धि त हेरेरै मर्ने हो। धन्यवाद, धन्यवाद हजुर। त्यहाँ पछाडि एकजना हुनुहुन्छ हजुर, उहाँले अघि नै उठाउनु हजुर हजुर, त्यस पछाडि धन्यवाद। मेरो नाम गोपाल थापा हो, म भूतपूर्व कर्मचारी हो परराष्ट्र मन्त्रालयको। मलाई पनि धेरै दुःख लागेको छ रविन्द्र मिश्रजीको पार्टीले जित्नुपर्ने, अब जित्नु सक्नु भएन, तर हारेर पनि उहाँहरूले नेपाली आफ्नो भोटर्सहरूको मन जित्नु भएको छ। म उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु भविष्यको निम्ति। र एउटा भनाइ छ, कुनै चिज निर्माण गर्न हिँड्ने मान्छेले पहिले विनिर्माण पनि गर्नुपर्छ, कन्स्ट्रक्सन गर्नलाई डिकन्स्ट्रक्सन पनि गर्नुपर्छ। त्यसो भए उनीहरूले तपाईँले भन्नुभयो कि गहिरो गाढा रङले पोतिएको यो राजनीतिलाई पखाल्ने भन्नुभयो, तर अहिले हाम्रो राजनीतिले रङ मात्रै गाढा लगाएको छैन, अत्यन्त विभाजित गरेको छ समाजलाई। तपाईँहरूले कमसेकम पनि तिनवटा एरियामा ध्यान दिनुहुन्छ भन्ने मेरो आफ्नो मोडेस्ट एउटा सल्लाह हो। एउटा, तपाईँहरूले सङ्गठन बनाउनुपर्छ र अधिराज्यभरि, किनभने अहिले के देखिया छ भने यी पार्टीहरूले जित्नुमा कसैलाई गुण लगाएका छन्। कुनै बेला त गुणमा अहिले भोट नदिए धम्काएर पनि भोट ल्याएका छन्, कसैलाई लोभ देखाएर भोट ल्याएका छन्, र कसैलाई तपाईँको चाहिँ डन्डा देखाएर भोट ल्याएका छन्। त्यसो हुनाले अब तपाईँहरूले सङ्गठन बनाउँदा तिनीहरूसँग कसरी सङ्घर्ष गर्नुहुन्छ? प्रशासन उनीहरूको हातमा छ होइन, सारा चाहिँ तपाईँको म्यानिपुलेट गर्न उनीहरूकोले सक्छन्। त्यसैले सङ्गठन बनाउँदा तपाईँहरू चतुर हुनुपर्छ, नम्बर वान। सङ्गठनको साथसाथै अब तपाईँहरूले अर्को के भनेदेखि, जस्तो सुशासन, त्यो सुशासन विकास र समृद्धिमा यिनीहरू कहाँ कहाँ छुक्छन्, तपाईँहरूको एउटा टिमले त्योलाई भण्डाफोर गर्नु पर्यो। एउटा टिम सङ्गठन बनाउन लाग्नुहोस् निरन्तर, एउटा टिम सुशासन विकास र यिनीहरूले चाहिँ तपाईँको जुन समृद्धि भनेको छ के हो त्यो, त्यसलाई यिनीहरूले कहीँ कतै उनीहरूको म्यानिफेस्टोमा ऊ गराएको छैन, देखाएको छैन, सेट हुँदो भयो नि, त्यसो भए त्यहाँ तपाईँहरूले भण्डाफोर गर्नुहोस्। दुई, र तेस्रोमा हरेकचोटि तपाईँहरूले जहाँ जहाँ जति जति गल्तीहरू भेट्नुहुन्छ, तपाईँहरू फेरि हामी जस्तै तपाईँको भोटर्सँग फर्किनुहोस् र ती कुराहरू सेयर गर्नुहोस्। यसरी बढ्दै जानुहोस् जानुभयो भने सम्भवतः आउने चार पाँच वर्षमा तपाईँले अघि जुन भन्नुभएको छ हामी यिनीहरूलाई विस्थापित गर्छौँ भन्ने त्यो सफल हुनुहुन्छ र विस्तार यिनीहरूलाई गर्दै पर्छ। धन्यवाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई मेरो प्रणाम नमस्कार। म चाहिँ रूपा महत ढुङ्गाना, मेरो घर पुरानो बानेश्वर, म त्यहाँको स्थानीय बासिन्दै हुँ। मेरो चाहिँ के भएको थियो भने आजभन्दा छ महिना अगाडिको कुरा, मेरो ससुरा चाहिँ बिरामी हुनुभयो, ब्रेन ह्यामरेज भयो उहाँलाई। मेरो श्रीमान चाहिँ अब नेपालको स्थिति यही त हो, खाडी मुलुक, उहाँ चाहिँ खाडी मुलुकमा होसिन्थ्यो। त्यो अवस्थामा घरमा म मात्रै भएको बेलामा, म सासुआमा मेरो बच्चा भएको बेलामा उहाँलाई ब्रेन ह्यामरेज भयो। त्यसपछि मैले छिमेकीसँग सहयोग लिएर उहाँलाई हस्पिटल पुर्याएँ, केएमसी हस्पिटल पुर्याएँ। उहाँको एज एक्ज्याक्ट मलाई थाहा थिएन, मैले उहाँको एज थियो 70 रहेछ, मैले 75 एज लेखेँ। यहाँसम्म कि वृद्धहरूलाई चाहिँ 66 ओभरलाई चाहिँ छुट दिने चाहिँ जुन हस्पिटलहरूमा छुट दिने छ, तर मैले उहाँको नागरिकता र उहाँको चाहिँ वृद्ध भत्ताको कार्ड नभएको कारण हस्पिटलमा मैले बिरामी छोडेर घरमा नागरिकता लिन आउने अवस्था थिएन। त्यसपछि मैले त्यो ल्याउन लानु नसकेको कारण उहाँको त्यो
हस्पिटलमा मैले हस्पिटल राखुन्जेल उहाँलाई कुनै पनि सहुलियत मैले केही पनि लिन पाइनँ। मैले भने, मैले रिक्वेस्ट गरेँ, मैले यत्रो मान्छेले कराएँ, दुनियाँ गरेँ, केही सिक्नै लागेन। त्यसपछि मैले छोड्दिएँ। अब केही सिप नलागेपछि म त्यो समयमा म विवाद गरेर समय गर्न चाहन्न थिएँ, त्यसपछि छोड्दिएँ। त्यसपछि मैले जसो तसो गरेर उहाँलाई चाहिँ ब्रेन ह्यामरेज भएको मान्छेलाई आफन्तको चाहिँ पावर भनौँ, पावर लिएर दुनियाँ गरेर चाहिँ हस्पिटल पुर्याउँदा 3% हो भनेको डक्टरले मान्छेलाई भेन्टिलेटर खाली गराएर उहाँलाई चाहिँ एकदमै के भन्छ पावरका साथ भेन्टिलेटरमा राख्न ठाउँ खाली गराएर उहाँलाई भेन्टिलेटरमा हालियो। त्यसपछि डक्टरले कुनै पनि राम्रो डिसिजन भन्दैन। 35 दिनसम्म मैले भेन्टिलेटरमा राखेँ उहाँलाई। त्यसपछि 35 दिनपछि उसले डक्टरले भन्छ वार्डमा सार्दा इन्फेक्सन हुन्छ, यो हुन्छ, त्यो हुन्छ, क्याबिनमा राख्नुपर्छ भन्यो। ससुराको अलिकति चाहिँ जग्गा जमिन बेचेको सम्पत्ति थियो, त्यहीबाट उपचार गरेँ मैले। श्रीमान खाडी मुलुकबाट नेपाल झिकाउनुलाई मलाई यति समस्या भयो। अब त्यसमा पनि मैले दुनियाँ प्रशासनतिर कानुनी रूपमा गौशाला प्रहरी चौकी गएन कि साथीहरूसँग सहयोग लिएन कि उहाँको साथीहरू, बल्ल तल्ल मैले खाडी मुलुक मलेसियाबाट उहाँलाई नेपाल झिकाएँ। त्यो पनि 15-20 दिन पछाडि, बल्ल तल्ल एक जो कि मलाई सहयोग गर्ने कोही छँदै छैन घरमा, बल्ल तल्ल मैले उहाँलाई निकालेँ। त्यसपछि पनि क्याबिनमा भन्यो डक्टरले दुनियाँ दिवाना गरे। त्यसपछि 4-5 महिना हस्पिटल राखेर चाहिँ लिने जति उनीहरूले चुस्ने जति चुस्यो, अझै पनि उसले चुस्न छोडेको थिएन कि घर लैजान उनीहरूले दिया थिएन। त्यहाँको इन्भाइरोमेन्ट हामीलाई मन नपरेर हामी जबरजस्ती, अब त मेरो हस्बेन्डको साथी हो, दुईजना भएर जबरजस्ती हामीले चाहिँ त्यहाँबाट घर ल्यायौँ। घर ल्याएपछि पनि पूर्ण हस्पिटलको भन्दा राम्रो सुविधाका साथ हामीले घरमा राख्यौँ। जब कि उहाँ कोमामा होसिन्थ्यो, 8 महिना कोमामा बसियो, हामीले त्यो घरमा पनि हस्पिटलमा गर्ने भन्दा राम्रो चाहिँ स्याहार सुसारका साथ उहाँलाई बचायौँ, अब त राम्रो हुन्छ भन्ने आश थियो। त्यही दौरान चाहिँ वैशाख जेठको दिन त मलाई फिक्स याद छैन, जेठको दिनमा जब मेरो घर अगाडि एउटा चौर छ, त्यहाँ कसले चाहिँ उनीहरूलाई पर्मिसन दियो मलाई थाहा छैन, अलकत्रा पोल्न दियो, जब कि त्यो डाइरेक्ट मेरो घर अगाडि यस्तो ब्रेन ह्यामरेजको मान्छे, कोमाको मान्छे मैले घरमा थुनेर राखेको छु, चौरीमा चाहिँ अलकत्रा पोलेर चाहिँ कता बाटो बनाउनेहरूलाई उनीहरूले चाहिँ अलकत्रा पोल्न दिएछ। म थिइनँ, मैले चाहिँ म बाहिर निस्केर त्यो हेर्ने इन्भाइरोमेन्ट थिएन, म त बिरामीतिर लागेको थिएँ। त्यसपछि त्यो धुवाले गर्दा उहाँलाई यति असर गर्यो, पुरै चाहिँ उहाँ सास फेर्न नसक्ने अवस्था भयो, कोमाको मान्छे। त्यसपछि मैले अक्सिजन ल्याएर चलाएन, दुनियाँ गरेँ, त्यो केही सिप लागेन। झ्याल ढोकाको पाल पाल टालेर मैले चाहिँ बिरामीलाई भित्र थुने, केही सिप लागेन। जेठको दिनमा चाहिँ त्यो अवस्था। त्यसपछि बाहिर निस्केर त्यो मान्छे खोजेर चाहिँ मैले बाल्ने मान्छेलाई भने, उनीहरू बाल्नेलाई बाल्न नबाल भन्दा टेढेन, हाम्रोमा चाहिँ ठेक्दाले बाल भनेको छ अरे। त्यसपछि केही सिप लागेन कि त्यो चौरमा जब झगडा गरे, मान्छे कुटे, भाडामा बस्ने एक दुईजना भाइहरू लिएर गएर, ल जसले अब आगो बाल्छ यो मान्छे यहीँ पोल्छु म, कि त मेरो ससुराको चाहिँ जिम्मा लि, कि त चाहिँ म पोल्छु भने, मैले त्यतिसम्म भने कसैले चाहिँ ऊ गरेन। जब हाम्रो चाहिँ एमाले कार्यकर्ता चाहिँ दाई चाहिँ अध्यक्ष मेरै घर छेउमा हुनुहुन्छ, उहाँलाईसम्म पछि उहाँले चाहिँ त्यति आगो बाल्न नदिएर मैले आगो निमाएर भाडामा बस्ने भाइहरूलाई साथ लिएर चाहिँ आगो निमाएर बाल्टीमा पानी लगेर हालेर दुनियाँ गरेपछि अनि ठेक्दार आयो। त्यसपछि अब जसले आगो बाल्छ त्यो मान्छे सहित यहाँ पोलिदिन्छु म, कि म मर्छु कि म मान्छे पोल्छु भनेपछि उनीहरूले चाहिँ त्यो आगो बालेन, निभाइदिएपछि, मैले निभाइदिएपछि अध्यक्ष जिउ चाहिँ हाम्रो वडा अध्यक्ष जिउ चाहिँ के भन्छ यो ठेक्दार म चिन्दिनँ उहाँलाई पनि लिएर घरमा माफी माग्न जानुभयो, भन्नुभयो, अझै भन्दै हुनुहुन्छ कि त्यहाँ माफी त माग्नुभयो, सुन्नुहोस् न माफी त माग्नुभयो, तर पनि मैले चाहिँ के भने माफी माग्नुभयो तर यस्तो चाहिँ उसमा चाहिँ यसरी गर्नु हुँदैन, सघाउनुपर्छ टोलमा, यसरी चाहिँ गर्नु हुँदैन भन्ने कुरा कसैले बुझेन त्यहाँ। माफी माग्नु अझै भन्नुहुन्छ 2 घन्टा बाल्न दे, अझै भन्नुहुन्छ यत्रो 2 दिन त बाल्न दिस, अब 2 घन्टा बाल्न दे, यसरी होइन। त्यसैले हामीले चाहिँ अब हामीलाई सहयोग गर्ने, हाम्रो कुरा बुझिदिने, हाम्रो चाहिँ दुखी जनताको कुरा बुझिदिने को त, जब हामीले प्रतिनिधि चुनेरै पठाएको मान्छेले बुझ्दैन, अब आउनेले त हामीले बुझ्नु पर्यो, अब त्यही हिसाबले हाम्रो चाहिँ वातावरण चाहिँ छुट्टै बनाउनु पर्यो सबैले चाहिँ। यो अब हामीसँग हजुर एकैछिन उहाँले अलिकति
नमस्ते, म अरुण बेटवा। धेरै अगाडिबाट मैले सामाजिक सञ्जालबाट निकै मेरो हैसियतले मैले गर्न समूहको अलिकति सहयोग गरेको छु। विशेषतः म पहिला वाम विचारधारामा अलिकति समर्थन गर्ने व्यक्ति, तर पनि मलाई जहाँ बिबिसीमा जब रविन्द्र सरको म स्वरहरू सुन्थेँ पहिला, त्यहाँदेखि नै म उठेँ। अहिले मलाई धेरै लामो कुरो गर्ने छैन, म यो कदापि म यसलाई हार मान्दै मान्दिनँ, म अलिअलि लेख्ने पनि गर्छु। त्यसै कारण मैले अहिले भर्खरै सोचेको थिएँ, विशेषतः रविन्द्र सर, उज्जवल थापा दाई, हाम्रो रन्जु दर्शना बहिनी, उहाँहरूबाट म अत्यन्त प्रभावित छु। त्यस कारण हार नमान्नु होला, हार हाम्रै हो, तपाईँहरूको होइन पक्कै। त्यस कारणले मैले दुई लाइन चार लाइन लेखेँ मैले अहिले भर्खरै। उहाँले मलाई व्यक्तिगत रूपमा चिन्नुहुन्न, तर उहाँलाई मैले आजै बिहानै पनि ट्याग गरेको छु, जहिले जहिले पनि गर्छु, त्यसमा म माफी पनि माग्छु, तर नचाहिने कुरोमा म कदापि म ट्याग गर्दिनँ। म मनले मतले होइन, म मतले होइन, मनले होइन मतले हारेको छु। म मतले होइन होइन म जितेको मैले हारेको छैन, मैले जितेको छु। म मतले मतले हो, मनले हारेको छैन। अलिकति मिस्टेक पनि भयो सोध्दा सोध्दै, अलिकति मलाई हेरेसमेन्ट पनि भयो, सरी। तर मैले म भरे तपाईँले नै ट्याग गरेर लेख्छु, मैले लेख्छु। मेरो नाम अरुण भेटवाल, प्लिज कसैले चाहिँ रिक्वेस्ट पठाउनुहुन्छ भनेदेखि त्यहाँ हेर्नु होला, म स्पष्ट लेखिदिन्छु। धन्यवाद। नमस्कार सबैजनामा, म जस्मिन घिमिरे, पुरानो मानेश्वर निवासी। मेरो चाहिँ एउटा प्रश्न विवेकशील साझालाई के छ भने, हामीले यो उम्मेदवार त हजुरहरूले उठ्नुभयो ठाउँ ठाउँबाट, पुरै देशव्यापी नै उठ्न मिल्ने थिएन। अहिले मैले चुनावी माहौलमा धेरैजनाले सुनेँ कि जसले जितोस्, जो पार्टीमा लाग्नु भएको छ, जसले पार्टीको सदस्य लिनुभएको छ, उहाँले त अभियसली आफ्नै पार्टीको मात्रै प्रचार गर्नुहुन्छ होइन। तर हामी जस्ता जो कुनै पार्टीमा लागेको छैनौँ, हामीले जसले राम्रो गर्छ त्यसैलाई मात्रै चुन्छौँ भन्ने खालको मान्छेले चाहिँ के बुझेछन् भने, जसले जितोस् एउटैले जितोस्, बहुमत एउटाको आओस्, सबै धेरैवटा मुसाले राज गर्नुभन्दा एउटा सिंहले राज गरोस्, एउटाको राज होस्, सबैले त्यही हो सोच्नु भएको होइन। त्यो भएर विवेकशील साझालाई हामी भोट त दिने, तर उहाँको सबैतिर छैन, उम्मेदवारी नै छैन, हामीले दिन पाएनौँ। अब कतिजनालाई त तराजु भनेको गाउँ गाउँको जुन त्यो बस्तीहरूमा छ नि, मैले पनि आफ्नै परिवार, मेरो बाहिर घर भएको ठाउँमा कतै अब छिमेकीहरूले अथवा मामा घरमा कता म फोन गरेर ए तराजुलाई भोट हाल्नु है, तराजु त्यस्तो पनि छ र भन्ने पनि क्वेसन धेरै सुन्यो कि, कस्तो के हो तराजु, विवेकशील भन्ने के हो, मान्छेले त्यो बुझ्नु भएको छैन अहिलेसम्म। हाम्रो त्यो चाहिँ गर्न मिल्छ या मिल्दैन, त्यो मेरो क्वेसन। तपाईँले भनेको ठिक हो, हामीले मैले फेरि पनि भने, हामीले दुई तिन महिनामा 167 उम्मेदवार देशभरिबाट उठायौँ। हामीले सबै ठाउँबाट उठाउन सकेको भए र अलिकति तयारी गर्न पाएको भएदेखि स्वाभाविक रूपमा नतिजा फरक हुन्थ्यो। तर हामीले यो व्यवस्थापन गर्न, सबै उम्मेदवारहरू भेट्टाउन सबै गर्न समय नै पाएनौँ। त्यसो हुनाले त्यसको नकारात्मक असर चाहिँ हामीलाई पर्यो। अब 4-5 वर्षपछि त्यो पर्दै पर्दैन, त्यो त हामी एकदम यस्तो हामीले कतिपय उम्मेदवारीहरू, हाम्रो उम्मेदवार छनौट समिति बनाएको थियौँ हामीले। वास्तवमा उम्मेदवार छनौट समितिको एकजना हाम्रो पार्टीको प्रवक्ता र छनौट समितिको सदस्य रमेश पौडेल यहीँ हुनुहुन्छ, उहाँहरूले म तपाईँलाई भन्दैछु। हामीले चाहिँ कतिवटा उम्मेदवारी चाहिँ त्यो टोलबाट, त्यो बस्तीबाट नकारात्मक टिप्पणी आएपछि खारेज पनि गऱ्यौँ। तर हामीले जति बुझ्यौँ, हाम्रो क्षमताले जति बुझ्यौँ, त्यति बुझ्दा ठिक छ भनेपछि हामीले उम्मेदवारी दिएको हो। त्यसमा हामीले केही गृह कार्य चाहिँ गराएको थियौँ। रविन्द्र मिश्रले पार्टी बनाउनु भयो, र म प्रष्ट
एकदम तपाईँले तपाईँले उठाएको वास्तवमा एकदमै जेन्युइन कन्सर्न हो। यो कन्सर्नको बारेमा हामी सावधान छौँ। तर मैले बारम्बार धेरै ठाउँमा एउटा के भन्दै आइरहेको छु भने नि, हाम्रो बुद्धि विवेक क्षमता हाम्रो ठाउँमा तपाईँ नै भोलि हुनुभयो भने पनि हामीले सबै कुरा सचेत भएर सकेसम्मको प्रयास गर्ने हो। तर प्रयास गर्दा गर्दै पनि हामीले एउटा कुरा के बिर्सिनुहुन्न भने, यो नेपाल भन्ने देश ट्रान्सपेरेन्सी इन्टरनेसनलको सूचीमा भ्रष्टाचारको मामिलामा पुछारतिर परेको देश हो। 131 र त्यो पुछारतिर पर्नमा नेताहरू मात्रै जिम्मेवार छैनन्, समाजका हामी सदस्यहरू पनि जिम्मेवार छौँ। त्यस कारणले गर्दा मैले भन्न खोजेको के हो भने, हामीले सबै दुधले झोएको मान्छे चाहिँ पाउँदैनौँ। त्यो तपाईँले भने जस्ता नराम्राहरू पनि प्रवेश गर्ने सम्भावना रहन्छ, तर सक्दो हामीले त्यसलाई न्यूनीकरण गर्न प्रयास गर्ने हो। त्यसै गरी अनि अर्को चरणमा प्रवेश गरेपछि जब भन्नुहोस् न हामी नेतृत्वमा पुग्छौँ अनि त्यो भ्रष्टाचारका हुने ठाउँहरूलाई हामीले नियन्त्रणका डोरीहरू कस्न थालेपछि अनि समाज रूपान्तरण हुने हो। तर अहिले नै म सबै दुधले धोएको मान्छे मात्रै खोज्छु भन्यो भने धेरै गाह्रो हुन्छ। कि त सकिँदैन भनेर भाग्नु पर्यो, होइन, नत्र यही समाजभित्रै बसेर हामीले यसलाई सुधार्ने हो। तर तपाईँको कन्सर्न चाहिँ एकदमै जेन्युइन हो र हामी सावधान हुनुपर्छ त्यसमा। बाई द वे, तपाईँले मौका मिल्ला नमिल्ला फेरि भन्नुभयो, म यहाँको एक नम्बर क्षेत्रको बासिन्दाहरूलाई म के भन्न चाहन्छु भने, पहिला पनि म यहाँको स्कुल कलेज विभिन्न गतिविधिमा धेरै ठाउँमा अन्तर्क्रियामा म आउने गर्थेँ र अहिले पनि अब तपाईँहरूले त्यस्ता किसिमका गतिविधि भयो भने कृपया मलाई सम्झिदिनुहोस्, म आएर सहभागी हुन चाहन्छु। यो चाहिँ मेरो अनुरोध। भ्रष्टाचारको सन्दर्भमा मलाई के भन्न मन लाग्यो भने, भ्रष्टाचार नियन्त्रण गर्नको लागि हामीले केही न केही ठोस नीति नियम बनाउनै पर्छ। अहिले धेरै कुरा के आयो भने, विकसितको त्यो कन्क्रिट नीति पनि आइसकेको छैन, त्यसले गर्दा भोट दिन सकिँदैन भन्ने कुरा पनि धेरै आयो। किनभने हामीले त विभिन्न ठाउँमा फोन गरेर हुन्छ कि, आफन्तलाई भेटेर हुन्छ कि, सबैले इभन चुनावमा खटेको एउटा कर्मचारी साथीलाई पनि समानुपातिकमा पाइस भने चाहिँ तराजुमा हालैसम्म भनेका छौँ। त्यतिखेर प्रतिक्रियाहरू आउने क्रममा हामीले सुनेका छौँ, कन्क्रिट कुराहरू आइरहेको छैन। जस्तो धेरै भ्रष्टाचार नियन्त्रण भनेका छौँ, रविन्द्र मिश्रजीले धेरै कसम खानुभएको छ, तर मैले यो कुरालाई फेरि किन पनि रिपिट गर्न खोज्दैछु भने, कसमले मात्रै अब हुँदैन, कन्क्रिट एउटा नियम चाहिन्छ। भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिनु हुँदैन। यहाँ त के हुन्छ भने, आज भ्रष्टाचार गर्यो भोलि अदालतले छोडिदिन्छ। त्यसले गर्दाखेरि नियम चाहिँ के आउँछ त, कडाभन्दा कडा मृत्युदण्ड भन्दा बाहेक, हाम्रो देशमा मृत्युदण्ड लगाएर सम्भव हुँदैन, किनभने कानुन बिक्ने देशमा मृत्युदण्डको सजाय भोगियो भने जोसुकैले कानुन किनेर भोलि मलाई मृत्युदण्ड दिन सक्छ। त्यसैले मृत्युदण्ड नआओस्, यो कानुन बिक्ने देश हो। मृत्युदण्डभन्दा पर्खिरहेको अर्को सबैभन्दा कडा सजाय के हुनसक्छ, त्यसको बारेमा तपाईँले के नीति बनाउनु भएको छ, केही हामीलाई जानकारी भयो भने भोलि अर्को ठाउँमा गएर बोल्नलाई पनि सजिलो हुन्छ, किनभने हामीहरूलाई पनि सोध्न थाल्छन्। हेर्नुहोस् अहिले कस्तो आएको छ भने, सोसल मिडिया मार्फत मैले रविन्द्र मिश्रको फोटो राखेँ, एउटा फोटो मात्रै पोस्ट गर्दाखेरि मेरा फ्रेन्ड 4,000 पुगिसके, 1,000। अब त रविन्द्र मिश्रलाई चिन्छ, विवेकशीलको नीति के छ भन्न हामीहरूलाई पनि भन्छन्। अब हामीले त्यतिखेर तपाईँ भएर पनि बोल्नुपर्ने हुन्छ, किनभने फोन गरेर रविन्द्र मिश्रज्यू उसले मलाई यसो भन्नु भनिदिनु भन्न त मिल्दैन। त्यतिखेर म पनि रविन्द्र मिश्र भएर बोल्नुपर्ने हुन्छ, त्यहाँ विवेकशीलको आधिकारिक धारणा मैले पनि बोल्नुपर्ने हुन्छ। त्यतिखेर हामीले भ्रष्टाचारको सन्दर्भमा देशलाई अहिले देश दोहन गर्ने सबभन्दा सशक्त माध्यम, एउटा कमेडी सर्कसमा हेरेको थिएँ मैले, जिते भने दोएर खान्छन् अरे, हारे भने रोएर खान्छन् अरे। यिनीहरूलाई भ्रष्टाचारको यो दलदलबाट बाहिर निकाल्नको लागि एकदमै ठोस नीति कार्यक्रम तथा नियम चाहिन्छ। कस्तो हुन्छ भनेर कसैले सोध्यो भने हामी के भन्ने, केही न केही
केही आओस् हामी पनि तपाईँ भएर बोल्न सक्नु पर्यो र तपाईँले जसरी सारा जनतालाई कन्भिन्स गर्दैनुहुन्छ त्यसरी नै हामी पनि लाग्नेछौँ, गाउँ गाउँबाट लाग्नेछौँ, ठाउँ ठाउँबाट लाग्नेछौँ, टोल टोलबाट लाग्नेछौँ। तपाईँलाई हामी मर्न दिँदैनौँ, तपाईँ थाक्नुभयो भने हामी उठ्न सक्दैनौँ, तपाईँ मर्नुभयो भने हामी बाँच्न सक्दैनौँ, तपाईँ लड्नुभयो भने हामी पनि घाइते हुन्छौँ। त्यसैले देश निर्माण हुनुपर्छ भन्ने भावना तपाईँमा जस्तै गरेर हामीमा पनि जागृत भइसकेको अवस्था छ, हामी अघि बढिसकेको अवस्था छौँ। फर्किनु नपरोस्, हामी थाक्नु नपरोस्, हामी लड्नु नपरोस्, हामी अब जाग्यौँ, हामी एकचोटि गरेर देखाउँछौँ नि, इमान्दार भएर राजनीति गर्नेछौँ। तर केही न केही हामीले पनि अब विवेकशील भएर बोल्ने कुराहरू, रविन्द्र मिश्र भएर बोल्ने कुराहरू, भ्रष्टाचारको सन्दर्भमा केही चाहियो भन्ने मेरो जिज्ञासा। यसमा म दुईवटा कुरा भन्न चाहन्छु। सबभन्दा पहिला त तपाईँको एकदम सशक्त अभिव्यक्ति र सशक्त साथ, हामीले मिलेर गर्नुपर्छ भन्ने भावनाको साँच्चीकै म कदर गर्न चाहन्छु र धेरै धेरै धन्यवाद। दुईवटा कुरा मैले भन्न चाहेको के हो भने, हाम्रो पोलिसी पेपर्सहरू, नीतिपत्र भ्रष्टाचारको विषयमा मात्रै होइन, विदेश नीतिको सम्बन्धमा होला, कृषिको सम्बन्धमा होला, उद्योगको सम्बन्धमा होला, अर्थनीति होला, यी नीति खाका पत्रहरूमा हामीले काम गरिसकेको अवस्था होइन। त्यसो हुनाले अहिले पनि हामी केही कुराहरू भनेर विश्वास जित्ने प्रयास गरिराखेका छौँ। हाम्रो तपाईँको प्रतिबद्धता पत्र छ, यहाँ सायद आज लिएर आएको छैन होला, त्यो भ्रष्टाचार विरोधी हाते पुस्तिका भर्खर रमेशजीले तपाईँलाई दिनुभयो र यो हाते पुस्तिका हामीले छापेर गाउँ गाउँ पठाएका छौँ। हामीले त्यो प्रतिबद्धता अभिव्यक्त गर्न खोजेको हो अहिलेको अवस्थामा। अब भ्रष्टाचार एक्चुअली हामी कसरी नियन्त्रण गर्छौँ भन्ने कुराको चाहिँ हामीले अलिक विस्तृत रूपमा काम गर्नुपर्ने हुन्छ। अस्ति मैले एउटा अन्तर्वार्तामा भने, तपाईँ नयाँ सरकारलाई के सल्लाह दिन सक्नु चाहनुहुन्छ भन्नुहुन्थ्यो, मैले भने नयाँ सरकारका नयाँ प्रधानमन्त्रीले सबभन्दा पहिला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त, सारा नेपालीले श्रद्धा गर्ने, सक्षम, इमान्दार र साँच्चीकै साहसी एकजना व्यक्ति तोकिदिनु भयो र अर्को पाँचजना आयुक्त त्यसै गरी तोकिदिनु भयो भने यो देशमा भ्रष्टाचार न्यूनीकरण सुरु भइहाल्छ। त्यस हुनाले त्यति मात्रै गरिदिएर आफ्नो आफूलाई प्रोटेक्सन दिने होइन, यो देशलाई प्रोटेक्सन दिने मान्छे अख्तियारमा मात्रै नियुक्त गरिदिनुहोस्, त्यति भयो भने ठुलो कुरा हुन्छ भनेको थिएँ। सबभन्दा पहिलो कदम त्यही नै हो। हेर्नुहोस्, यति पावरफुल छ अख्तियार, त्यसमा राम्रो मान्छे मात्रै हुने हो भने अहिलेको जस्तो बेहाल हुँदैन, एउटा कुरा। दोस्रो कुरा, तपाईँले नीति के छ भन्नुभयो नि, बारम्बार हामी के बुझौँ भने यो देश नीति नभएर बिग्रेको होइन, यो देशका नेतृत्वकर्ताहरूको नियत ठिक नभएर बिग्रेको हो। जस्तो अहिले पनि भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि हामी कहाँ के भनिन्छ भने, हाम्रा कानुनहरू भारतका भन्दा कडा छन् भनेर भनिन्छ, अन्य धेरै देशका भन्दा कडा छन् भनिन्छ। तर यस्तो एउटा नेक्सस निर्माण गरेको छ उच्च तहमा कि अख्तियारको प्रमुख नियुक्त गर्नु पर्यो कि जसले आफूलाई बचाउ गरिदिन सक्छ र आफ्ना पार्टीका नेतालाई बचाउ गरिदिन सक्छ उनीहरूलाई मात्रै नियुक्त गरेका छ। अब त्यो ठाउँमा एकजना साँच्चीकै सक्षम इमान्दार मान्छे नियुक्त गरिदिने हो भने त जसले नियुक्त गर्यो ऊ आफै पनि कारवाहीमा पर्न सक्छ, त्यसो हुनाले नियुक्तै नगर्ने। त्यस कारणले गर्दाखेरि हामीले दस्तावेजमा के लेखेको छ भन्दा पनि त्यो लेख्ने मान्छेहरूको नियत के छ भनेर चाहिँ अब प्रश्न गर्नुपर्ने भयो। किनभने दस्तावेज हेर्नुभयो भने, काङ्ग्रेसको, एमालेको, माओवादीको प्रतिबद्धता घोषणा पत्र हेर्नुहोस् त, कुनै ठाउँमा तपाईँले क्वेसन गर्ने त्यति धेरै ठाउँ देख्नुहुन्न, किनभने सबै जान्ने मान्छेले लगाएर लेखेको हुन्छ। त्यस कारणले एकातिर हामीले नियत भएको नेतृत्व, नियत सही भएको नेतृत्व विकास गर्नुपर्नेछ, अर्कोतिर तपाईँले भनेको जस्तो जनतालाई बुझाउनको लागि हामीले केही कुरा दस्तावेजमा लेख्नु पनि पर्नेछ। त्यो हाम्रो अहिलेको प्रतिबद्धता पत्रमा थोरै लेखिएको छ, ऊ यो तपाईँले भर्खर पाउनुभएको हाते पुस्तिकामा थोरै लेखिएको छ, तर त्योभन्दा बढी चाहिँ अब हामीले काम गर्न बाँकी छ। धन्यवाद। धन्यवाद। अब आजको अन्तिम प्रश्न, एकदमै अन्तिम प्रश्न, छोटोमा यहाँ उपस्थित सम्पूर्ण विवेकशील दाजुभाइहरूमा म निशान्त गौतमको नमस्कार। म चाहिँ तपाईँहरू जुन क्षेत्रबाट आउनुभएको छ त्योभन्दा बाहिरको छु। म चाहिँ नेपालगञ्ज बाँकेबाट आएको हुँ र आज यो कार्यक्रम हो भनेर थाहा पाएपछि म चाहिँ दुई दिन अगाडि आएको, म खास अर्को महिनाको दुई तिन गते आउँथेँ,
यो दुई दिन अगाडि मात्रै म यो कार्यक्रम आएछ भनेर मैले चाहिँ दुई दिन अगाडि आएको र म रविन्द्र सरलाई के भन्न चाहन्छु, एक्चुअली मैले उहाँलाई सर भन्दा पनि मलाई दाई भन्दाखेरि नजिक जस्तो लाग्छ र आत्मीयता जस्तो लाग्छ, त्यो कारण रविन्द्र दाई भनेर सम्बोधन गर्न चाहन्छु हजुरलाई चाहिँ। र उहाँलाई के भन्न चाहन्छु, जसरी उहाँ नेपालगञ्ज बाँके क्षेत्रमा अस्ति आएर कोलपुरमा र नेपालगञ्जमा जुन कार्यक्रम भयो त्यो कार्यक्रम अत्यन्त धेरै राम्रो भएको थियो र त्यो कार्यक्रम पश्चात धेरै नै हाम्रो भोटमा परिवर्तन भएको थियो र धेरै नै राम्रो भएको थियो। जसरी हामी त्रिभुवन चोकमा हामीहरू गयौँ, चाट खायौँ, त्यहाँ जुन एउटा जुन माहौल बनेको थियो एकदमै राम्रो थियो र पछि हाम्रो रन्जु दर्शनाजी आउनुभयो, त्यसपछि पनि हाम्रो खजुरामा कार्यक्रम भयो र हजुरलाई यतिसम्म म भन्न चाहन्छु बाँके क्षेत्रको प्रतिनिधिको हिसाबले कि बाँकेमा सङ्गठन हामीले धेरै अगाडि बढाउने हामीले एउटा गरेको छौँ र आज पनि हाम्रो त्यहाँ मिटिङ बसेको छ, आज शनिबार, आज हामीले त्यहाँ मिटिङ पनि राखेको छौँ र बिस्तारै हामी एउटा वनभोज कार्यक्रम अर्को हप्ता पनि हामी गर्दैछौँ, त्यसले हामी बिस्तारै सङ्गठन विस्तार गर्दैछौँ र सङ्गठन बाँके क्षेत्रमा चाहिँ हामीले स्ट्रङ बनाउनतिर लागेको छौँ र हजुरहरूको यहाँ केन्द्र सदस्यदेखि लिएर रविन्द्र मिश्रदेखि लिएर सबैको साथ हुन्छ र बाँके क्षेत्रमा एउटा विवेकशीलमय बनाउनको लागि सम्पूर्ण विवेकशील दाजु तथा दिदीभाइहरूको सहयोग हुनेछ भन्ने अपेक्षा गर्दछु। यति भन्दै म निशान्त गौतमको धन्यवाद। धन्यवाद निशान्त, धन्यवाद। हजुर, अब यसो गरौँ न, बाहिर चिया र बिस्कुटको हामीले व्यवस्था गरेका छौँ, रविन्द्रजी वरिपरि नै हुनुहुन्छ, अब हामी यसलाई चाहिँ अलिकति इन्फर्मल बनाएर त्यतातिर चाहिँ लागौँ। आजको यो मैले हुन त यो पार्टीले पछि गर्ने निर्णय हो, तर म कतिसम्म चाहिँ भन्न सक्छु भने अहिले मैले जुन सद्भाव पाएँ, जुन प्रेम पाएँ, जुन मत पाएँ, त्यसले गर्दा सम्भवतः म यही क्षेत्रकै उम्मेदवार हुन्छु, त्यसमा शङ्कै छैन। र आउँदो 4-5 वर्षसम्म म यहीँका बासिन्दाहरूसँग अन्तर्क्रिया गर्ने र यहीँबाट मिलेर काम गर्ने काम गर्नेछु। थ्याङ्क यू। हाम्रो बाहिर चिया र बिस्किटको छ।